निम्स एकाडेमी युट्युब च्यानलमा फेरि पनि स्वागत गर्न चाहन्छु। यो च्यानलमा म तपाईहरुलाई विभिन्न किसिमको ग्राफिक डिजाइनिङ ट्युटोरियलहरु लिएर पस्किँदै गरेको छु। कृपया यो च्यानलमा तपाईहरु नयाँ हुनुहुन्छ भने यो च्यानललाई सब्स्क्राइब गर्नुहोला र सपोर्ट गर्दै गर्नुहोला। लागौं अब सिधै भिडियोतर्फ। हामी एउटा सोशल मिडिया पोस्ट डिजाइन गर्न गएका छौं। फाइल न्यू गर्नुहोला। साथै फाइल न्यू गरिसकेपछि यहाँनिर तपाई नाम दिनुहोला। पोस्ट भनेर सोशल मिडिया पोस्ट भनेर यसरी नाम दिइसकेपछि साइज लिनु होला 1080 by 1080। ओरिएन्टेसनमा ल्यान्डस्केप गरिदिनु होला र 300 राखेर यहाँ कलर मोड छ RGB राख्नु होला र क्रिएटमा क्लिक गरिदिनु होला। यसरी आइसकेपछि तपाईहरुले यहाँ जानु होला, सोलिड कलरमा जानु होला। सोलिड कलरमा गएपछि म यो कलर लिदै छु। अहिले यस्तै कलर धेरै जसो पपुलर रहेको छ। त्यसपछि यहाँबाट म इलिप्स टुल लिन्छु। इलिप्स टुल लिएर शिफ्ट प्रेस गरेर साथीहरु शिफ्ट प्रेस गर्नु होला र यसरी ड्रा गरिदिनु होला। ड्रा गरेपछि यसरी आउँछ हाम्रो। यहाँनिर चाहिँ म अहिले यसरी यसलाई एप्लाई गर्छु र वार्कमा क्लिक गर्छु। यसरी यसलाई हल्का बङ्ग्याउँछु। यसरी नै तपाईहरुले बङ्ग्याउनु होला। हल्का जिगज्याग पारेर बनाउँदैछु। यसरी एप्लाई गरिसकेपछि अनि सक्नुहुन्छ एडजस्टमेन्ट गर्न सजिलो भयो। फेरि यसलाई कन्ट्रोल जे गर्छु। कन्ट्रोल जे भनेको डुप्लिकेट। यहाँ हेर्नुहोस् डुप्लिकेट भइरहेछ। यसलाई शिफ्ट प्रेस गरेर यसरी इन्क्रिज गर्छु र यसको पछाडी लिएर जान्छु। डबल क्लिक गर्छु। यस कलर यसरी यो कलरमा म गर्दैछु र यसरी यहाँनिर यसरी एप्लाई गर्दैछु र ओकेमा क्लिक गर्छु। र माथिको टप जुन इलिप्स छ यसलाई कलर यो कलर भन्दा यो कलर म दिन खोज्दैछु। ओके, यो भइसकेपछि तपाईहरु भिडियोलाई सिलेक्ट गर्नु होला। सिलेक्ट गरेर यसरी सानो गरिदिनु होला। एउटा मात्र सिलेक्ट भएको छ। कन्ट्रोल जेड भिडियोलाई सिलेक्ट गर्नु होला। यसरी राखिदिनु होला। यसरी एप्लाई भइसकेपछि अब म फेरि यहाँ एउटा इमेज ल्याउँदै छु जुन हाम्रो इमेज डाउनलोड गरेर राखेको छु। इमेज म ल्याउँदै छु। यसरी यहाँ सिम्पली ड्रप एन्ड ड्र्याग गरे। यसरी हाम्रो इमेज आइसकेको छ। म राइट क्लिक गर्छु। राइट क्लिक गरेर क्रिएट क्लिपिङ मास्क गरिदिन्छु। इमेजलाई अझै एडजस्टमेन्ट गर्छु र यसरी यहाँनिर राख्छु। इन्टर। अब हामी यसलाई हल्का मोडिफाई गरौँ। यसरी बाहिरको मोटो पनि धेरै भएको छ। त्यही भएर यसलाई म हल्का घटाउँदैछु। ओके, फेरि यतापट्टि फेरि कन्ट्रोल जे गर्छु। कन्ट्रोल जे गरेर हल्का यसलाई बढाउँछु। इन्टर गर्नु होला साथीहरु। यसरी गरिसकेपछि यहाँनिर वाइड गर्दैछु। यसको पछाडी लिएर जाँदैछु। हेर्न सक्नुहुन्छ यसले भेरिएसन क्रिएट गरेको छ र हेर्दा पनि यसले लुक बेग्लै आएको छ। त्यसपछि अब यहाँबाट म एउटा शेप क्रिएट गर्दैछु। रेक्टेंगल टुल लिन्छु र यहाँबाट यसरी एउटा शेप लिँदैछु। र यहाँ चाहिँ म यो कलर लिन्छु र यसलाई यसरी एलाइनमेन्ट गरिदिन्छु र यहाँ यसरी राखिदिन्छु। अलिक ठुलो नै बनाएँ मैले। यसरी इन्टर गर्छु र यसलाई सबभन्दा यहाँनिर गएर राखिदिन्छु। यसमा भेक्टर मास एड गरिदिन्छु र ग्रेडियन्टमा क्लिक गरेर बेसिक ग्रेडियन्ट यहाँ टुल सेलेक्ट गरेर यसरी शिफ्ट गरेर यसरी एप्लाई गरिदिन्छु। हेर्न सक्नुहुन्छ अब हाम्रो यहाँ माथि अलिक बाँकी रहेको छ। यहाँ पनि एप्लाई गरौँ। ग्रेडियन्ट टेबल सिलेक्ट गरौँ।
यसरी हाम्रो एप्लाई भइसकेको छ त्यसपछि यहाँनिर म टेक्स्ट यहाँ एप्लाई गर्दैछु यहाँ चाहिँ म धेरै ठुलो भएको छ यहाँ अहिले जुन पिटिको लिँदैछु सोसियल मिडिया पोस्ट तपाईँलाई म लेमन लिङ्क भन्ने छ यहाँ एप्लाई गर्दैछु यहाँ चाहिँ मिडियम लिँदैछु र यसको फन्ट साइज हल्का सानो गर्दैछु यहाँनिर म हाल्दैछु यसको फन्ट चाहिँ अझै सानो गर्दैछु यसरी भइसकेपछि यसलाई कलर चेन्ज गरिदिउँ यसमा म व्हाइट गर्दैछु ओके त्यसपछि फेरि लिँदैछु म यसलाई डुप्लिकेट गर्दैछु टाइप 2 कन्ट्रोल ए पनि यहाँनिर इन्क्रिज गरिदिउँ यसको कलर यो कलरमा लिएँ लाइट कलर ओके यहाँनिर रेक्टेङ्गल टुल सेलेक्ट गर्नु होला र यहाँबाट यसरी लाइनिङ तानिदिनु होला लाइनिङ तानिसकेपछि यसको कलर यही कलरले राखिदिनु होला यसरी एप्लाई भइसकेपछि तपाईँ यतापट्टि लोगो राखिदिनु होला यो लोगो सिम्पली लोगो टाइप गरिदिनु होला यहाँ लोगो राखिदिनु होला ओके अब यहाँनिर तपाईँहरू कन्टेन्टहरू राख्न सक्नुहुन्छ अझै यसलाई म यतापट्टि सार्दैछु कन्टेन्ट राख्नलाई सजिलो होस् भनेर टेक्स्टहरू छ भने टेक्स्टहरू राख्न सक्नुहुन्छ यहाँ कलर मैले व्हाइट लिएँ इसको बोर्डर मैले डार्क लिएँ पेन्सिल डार्क ओके स्ट्रोक हल्का बढाइदिएँ टाइम way okay यसरी यसलाई डुप्लिकेट गर्छु Okay. 20, 21, 03, 22, okay, color white, okay. Meeting date
यसरी राखिसकेपछि हेर्न सक्नुहुन्छ। अब यहाँ चाहिँ तपाईहरुले आफूले एउटा तपाईको इमेल एड्रेसहरु तपाईहरु राख्न सक्नुहुन्छ। यसरी यहाँनिर म बक्स क्रिएट गर्दैछु। यसरी यसलाई चाहिँ यस्तो म राउन्ड गर्दैछु। यहाँ चाहिँ व्हाइट राखे, यसरी राखे र यहाँनिर आइकन्सहरु राख्दिन सक्नुहुन्छ। यहाँनिर यहाँको म अल्ट थिच्छु, यहाँनिर यसरी एप्लाई गरिदिन्छु। यहाँ चाहिँ तपाईहरुले इमेल web address lastma and contact detail राखिदिन सक्नुहुन्छ। यसरी एउटा सेपरेट गर्दैछु। राइट, ओके, for more detail contact number below. Play on this, okay, यसरी म सानो गर्दैछु। अल्ट प्रेस गर्नु होला, यसरी इन्टर थिचेर अल्ट प्रेस गर्नु होला। कन्ट्याक्ट नम्बर, प्ले, पोर्ट, मिडियम, यसरी तपाईं एउटा सोशल मिडिया पोस्ट डिजाइन गर्न सक्नुहुन्छ। यो भिडियो तपाईलाई कस्तो लाग्यो कृपया आफ्नो प्रतिक्रिया जनाउनुहोला। यो च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया यो च्यानललाई सब्स्क्राइब गरेर सपोर्ट गर्न चाहिँ नभुल्नु होला। भिडियो हेर्दिनु भएकोमा धेरै धेरै